इन्डियन प्रिमियर लिग आइपिएलमा 11 खेलसम्म प्लेइङ 11मा पर्न नसकेका नेपाली लेग स्पिनर सन्दीप लामिछानेले दिल्लीको यस आइपिएलमा 12 खेलमा खेल्न पाउनु अगावै दिल्लीले प्लेअफबाट बाहिरिसकेको थियो। त्यसपछि मात्रै अवसर पाएका सन्दीप लामिछानेले बाँकी सबै खेलमा अवसर मात्रै पाएनन्। आफूलाई अघिल्ला खेलहरूमा बेन्चमा राखेकोमा दिल्लीलाई नै पछुतो लाग्ने गरी आफूलाई प्रमाणित गरे। आफ्नो डेब्यू खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध विश्वकै नम्बर वान ब्याट्सम्यानहरू विराट कोहली र एबी डेभिलियर्स विरुद्ध समेत निकै प्रशंसनीय बोलिङ गर्दै पार्थिव पटेलको विकेट समेत लिँदै निकै प्रशंसा बटुलेका सन्दीप लामिछानेले महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई सुपर किङ्स विरुद्ध पनि निकै उत्कृष्ट बोलिङ गर्दै सुरेश रैनाको विकेट समेत लिएपछि आफूलाई प्रमाणित मात्रै गरेनन्, विश्वभरिबाटै बधाईको ओइरो अहिले पनि थापिरहेका छन्। दिल्लीको लागि यस सिजनको अन्तिम खेल मुम्बई इन्डिज विरुद्ध खेलेका सन्दीप लामिछानेले आफ्ना अघिल्ला दुई खेलमा भन्दा निकै उत्कृष्ट बोलिङ गर्दै सूर्यकुमार यादव, किरण पोलार्ड र कुणाल पाण्डेको विकेट समेत लिएपछि यति बेला सन्दीपको गल्ली गल्लीका चिया पसलहरूमा समेत चर्चा चल्न थालेको छ। यसरी दिल्लीको लागि 3 खेल खेल्ने मौका पाएका सन्दीपले 12 ओभर बोलिङ गर्दै 82 रन खर्च गरेर 5 विकेट समेत लिन सफल भएका छन्। बेङ्गलोर विरुद्ध 4 ओभरमा 25 रन दिएर 1 विकेट, चेन्नई विरुद्ध 4 ओभरमा 21 रन दिँदै 1 विकेट र मुम्बई विरुद्ध 4 ओभरमा 36 रन खर्च गरेर 3 विकेट लिन सफल भएका हुन् सन्दीप लामिछाने। समग्रमा यो आइपिएलमा खेलेका 3 खेलमा सन्दीपको प्रदर्शन यस प्रकार रहेको छ। समग्रमा उनले खेलेको ओभर 12 ओभर खेलेका छन्। उनले समग्रमा लिएको विकेट 5 विकेट छ। त्यसै गरी उनले यस आइपिएलमा खेलेका 3 खेलमा टोटल 82 रन खर्च गरेका छन्। त्यसै गरी उनले 30 डट बल फालेका छन्, चौका 5 खाएका छन्, त्यसै गरी 4 छक्का खाएका छन् भने उनले यस आइपिएलमा दिएको इकोनोमी भनेको 6.83 रहेको छ। आदरणीय दर्शकवृन्दहरू, बेङ्गलोर र चेन्नईका विरुद्ध सन्दीपको बोलिङको पहिलेका कार्यक्रमहरूमा पनि हामीले चर्चा गरिसकेका छौँ। अब हामी मुम्बईका विरुद्ध कस्तो रह्यो सन्दीपको बोलिङ चर्चा गर्न चाहन्छौँ। यस खेलमा टस दिल्लीले जितेको थियो र ब्याटिङ गर्ने निधो गरेको थियो। निर्धारित 20 ओभरमा दिल्लीले 4 विकेट गुमाउँदै 174 रन बनाएको थियो। 175 रनको विजय लक्ष्य पाएको मुम्बईले सबै विकेट गुमाएर मात्रै 163 रन मात्रै बनाउन सक्यो र दिल्लीले खेल 11 रनले मात्रै जितेन। प्लेअफमा पुग्ने मुम्बईको सपना समेत चकनाचुर पारिदियो र यो जितमा पनि सन्दीप लामिछानेको 3 विकेटको महत्त्वपूर्ण स्थान रहेको छ। आफ्नो पहिलो ओभर र टिमको लागि पनि पहिलो ओभर लिएर आएका सन्दीप लामिछानेले पहिलो ओभरमा 13 रन दिएका थिए भने सुरुवातमै दिल्लीको लागि महत्त्वपूर्ण 1 विकेट पनि निकालेका थिए। उनले पहिलो बलमा चौका दिएका थिए, सूर्यकुमार यादवले चौका प्रहार गरेका थिए पहिलो बलमा। दोस्रो बलमा सूर्यकुमार यादवले छक्का प्रहार गरेका थिए र तेस्रो बलमा 2 रन लिएका थिए सूर्यकुमार यादवले। यो बलमा झन्डै उनी क्याच आउट हुनबाट बचेका थिए। र चौथो बलमा भने सन्दीप लामिछानेले सूर्यकुमार यादवको विकेट लिन सफल भएका थिए। त्यो विकेट विजय शङ्करको हातबाट क्याच गराएका थिए सूर्यकुमार यादवलाई सन्दीप लामिछानेले। पाँचौँ बलमा 1 रन मात्रै दिएका थिए इभन लुइसलाई। त्यसै गरी छैटौँ बलमा भने कुनै रन दिएका थिएनन्, त्यो बल इशान किशनले फेस गरेका थिए। त्यसै गरी सन्दीप लामिछानेले दोस्रो ओभर लिएर आएका थिए र टिमको लागि 10 ओभर थियो त्यो। यो ओभरमा 6 रन दिएका थिए भने महत्त्वपूर्ण 2 विकेट पनि लिन सफल भएका थिए। पहिलो बलमा नै मुम्बई इन्डिजका निकै खतरनाक ब्याट्सम्यान किरण पोलार्डलाई आउट गराएका थिए सन्दीप लामिछानेले। यो आउट, यो क्याच आउट थियो, म्याक्सवेलले क्याच गरेका थिए र त्यो फालेको उनले फालेका थिए, बााउन्ड्री आफू क्रस गरेका थिए, बललाई बााउन्ड्रीभित्र फालेका थिए र त्यसलाई ट्रेन्ट बोल्टले समाएपछि किरण पोलार्ड आउट भएका थिए र यो आउटलाई रियल टाइममा क्यामेराले पनि फलोअप गर्न नसकेको टिभीमा हामीले हेर्न पाएका थियौँ। क्यामेराले पनि पत्ता लगाउन सकेको थिएन त्यो क्याचलाई। त्यसै गरी दोस्रो बलमा चौका हानेका थिए कुणाल पाण्डेले। त्यसै गरी तेस्रो बलमा कुनै रन दिएका थिएनन् कुणाल पाण्डेलाई सन्दीप लामिछानेले। त्यसै गरी चौथो बलमा विकेट लिएका थिए, कुणाल पाण्डेको विकेट लिएका थिए चौथो बलमा सन्दीप लामिछानेले। पाँचौँ बलमा हार्दिक पाण्डेले 1 रन लिएका थिए।
छैटौँ बलमा पनि एक रन दिएका थिए सन्दीप लामिछानेले। त्यसै गरी आफ्नो तेस्रो ओभर र टिमको लागि 12 ओभर लिएर आएका सन्दीप लामिछानेले 13 रन खर्च गरेका थिए उक्त ओभरमा। पहिलो बलमा 6 रन दिएका थिए हार्दिक पाण्डेले प्रहार गरेका थिए त्यो छक्का। त्यसै गरी दोस्रो बलमा चौका प्रहार गरेका थिए हार्दिक पाण्डेले। तेस्रो बल फालेका थिए सन्दीप लामिछानेले, एक रन दिएका थिए हार्दिक पाण्डेलाई। त्यसै गरी चौथो बलमा रोहित शर्माले एक रन जोडेका थिए र पाँचौँ बलमा हार्दिक पाण्डेले कुनै रन जोड्न सकेनन्। छैटौँ बलमा एक रन हार्दिक पाण्डेले जोडेका थिए, त्यहाँ झन्डै रोहित शर्मा रन आउट हुनबाट बचेका थिए। त्यसै गरी चौथो तथा अन्तिम ओभर लिएर आएका थिए उनले र टिमको लागि भने 16 ओभर लिएर आएका थिए। त्यो ओभरमा 4 रन खर्च गरेका थिए सन्दीप लामिछानेले। पहिलो बलमा कुनै रन दिएका थिएनन्, बेन कटिङ थिए स्ट्राइकमा। त्यसै गरी दोस्रो बलमा एक रन दिएका थिए, बेन कटिङले एक रन जोडेका थिए। तेस्रो बलमा भने उनले वाइड फालेका थिए र त्यसपछिको बलमा कुनै रन दिएका थिएनन्, मार्कण्डे थिए त्यसमा। त्यसै गरी मार्कण्डे नै थिए, चौथो बल फेस गर्दै थिए, रन लिन सकेनन्। पाँचौँ बलमा पनि रन लिन सकेनन् र छैटौँ बलमा भने 2 रन दिएका थिए। यसरी समग्रमा मुम्बई इन्डिज विरुद्ध 4 ओभर बोलिङ गरेका सन्दीप लामिछानेले 36 रन दिएका थिए भने 10 बल डट फालेका थिए। त्यसै गरी 3 महत्त्वपूर्ण विकेट पनि लिएका थिए, 3 चौका दिएका थिए भने 2 छक्का पनि दिएका थिए र समग्रमा उनले दिएको रनको इकोनोमी 9 रहेको थियो। उनी निकै सफल बनेका थिए आजको खेलमा। यो उनको आइपिएलमा अघिल्ला खेलमा भन्दा रन केही धेरै गए पनि विकेट 3 महत्त्वपूर्ण 3 लिन सफल भए। यो सँगै सन्दीपको सर्वत्र चर्चा भएको छ। खेल सकिएसँगै आइपिएलमा सन्दीपको भविष्य पनि सुरक्षित भएको भारतीय च्यानलहरूले बताइरहेका छन्। हाम्रो तर्फबाट पनि सन्दीप लामिछानेलाई हार्दिक बधाई तथा शुभकामना।